यो भोटे भनेपछि कोरियनलाई गाली गरेको जस्तो त्यो फिल लिएर चाहिँ त्यो शब्दहरू उच्चारण गर्ने जस्ता कुराहरू चाहिँ गरिन्छ हामी नेपालीहरूले। अब म मूल कुरामा आउन चाहन्छु। जसरी भोटे भन्ने शब्दले दक्षिण कोरियामा रहेका नेपालीहरू बीच यो फाटो ल्याउने कोसिस गरिरहेको छ, यो एउटा एक आपसमा जुधाउने खालको चाहिँ परिपाटी निर्माण हुन खोजिरहेको छ, यो पक्कै पनि राम्रो सङ्केत होइन। हाम्रो नेपालमा त त्यसै पनि जातीय विभेद छँदैछ, या त्यो जातीय हिसाबमा गाली गलौज गर्ने कुरा छँदैछ। तर कोरियामा पनि यस्तै खालको शब्दहरू प्रयोग गरेर किन गाली गर्छौ भन्ने आदिवासी जनजाति महासङ्घको एउटा ठम्याइरहेको छ। एक तहसम्म यो ठम्याइ पनि सही हो। भोटे भन्ने शब्दमा कोरियाली नागरिकहरूको चाहिँ कुनै सानो सम्बन्ध केही पनि छैन। र यता आयो भोटे भन्ने शब्द नेपाली समुदायसँग अन्तर्निहित पनि छ। यो कुरा नेपाली समुदायसँग ठोकिन जान्छ, नेपाली जातिसँग ठोकिन जान्छ। भोटे भन्ने शब्द चाहिँ यकिन रूपमा के हो त भन्ने कुरा जान्दै नजानिकन कतिपय नेपाली साथीहरूले प्रयोग गरिरहेको देखेँ। भोटे नेपालमा 10,567 लगभगको सङ्ख्यामा छ। भोटे भनेको आदिवासी जनजाति समुदायभित्र या आदिवासी जनजातिको एकदम त्यो सीमान्तकृत वर्गमा चाहिँ पर्छ। भोटे भन्ने छुट्टै जाति हो नेपालमा जो अवस्थित छ, जसको पहिचान छ, जसको आफ्नै धर्म छ र आफ्नै भाषा छ। चाहिँ भोटे भन्ने जाति तथा शब्द नेपालसँग जोडिएका सिक्किम, दार्जिलिङ र त्यसै गरी भुटान र चाइनाको सुशासित क्षेत्र तिब्बत र केही अन्य मुलुकहरूमा यी भोटे भन्ने समुदायका मान्छेहरूको एउटा उपस्थिति छ। साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। एसबी अनलाइन टेलिभिजनमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आज म एउटा विशेष विषयमा बसेर थोरै आफ्नो एभ्युज राख्ने कोसिस गर्दैछु। यहाँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया जनाउनको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर म दक्षिण कोरियामा रहेर भिडियो बनाउँदैछु र सवाल रहेको छ अहिले दक्षिण कोरियामै उठिरहेको केही समस्याको विषयहरू। मैले यति भन्दै गर्दा यहाँहरूले कति कुराहरू अनुमान गरिसक्नुभयो होला। म खास गरी यो विषय दक्षिण कोरियामा रहनुभएका नेपाली साथीहरूलाई इन्डिकेट गरेर बनाउँदैछु, तर एज अ होल नेपालकै सन्दर्भमा पनि प्रयोग हुने र काम लाग्ने विषय हो। आजको विषय रहेको छ जस्तो भोटे भन्ने शब्द जसरी नेपालीहरूले कोरियन भनौँ न, कोरियनलाई चाहिँ गाली गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो भने भोटे भनेर सम्बोधन गर्छ या गाली गर्छ। त्यो एउटा भनौँ न, यो भोटे भनेपछि कोरियनलाई गाली गरेको जस्तो त्यो फिल लिएर चाहिँ त्यो शब्दहरू उच्चारण गर्ने जस्ता कुराहरू चाहिँ गरिन्छ हामी नेपालीहरूले। खास गरी दक्षिण कोरियामा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आज सानो केही एउटा सूचनामूलक भिडियो पनि हुनसक्छ, यो त्यसैको लागि पनि म तयार गर्दैछु। खास गरी भोटे भन्ने शब्द चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। भोटे शब्दमा चाहिँ कोरियनलाई गाली गर्दाखेरि कोरियनलाई असर पर्छ कि पर्दैन, र ती शब्द उच्चारण गरिरहँदाखेरि नेपाली समुदायप्रति केही खेद रहन्छ कि रहन्न भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ। तर यसो भन्दै गर्दाखेरि मैले भोटे शब्द उच्चारण कसैले गर्दै नगर्नु भन्न खोजेको चाहिँ होइन। त्यो मान्छेको वैयक्तिक स्वतन्त्रता हुन्छ, उसलाई के शब्द युज गर्दा ठिक हुन्छ, के शब्द युज नगर्दा ठिक हुन्छ भन्ने कुरा छुट्याउने कुरा ऊ आफैमा निहित हुन्छ। तर जसरी नेपाल एम्बेसी र आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले छुट्टै छुट्टै तरिकाले आफ्नो विज्ञप्ति जारी गरिसकेको छ। भोटे जस्ता शब्द प्रयोग गरेर कोरियनहरूलाई गाली नगर्नु र भोटे शब्द आइन्दा प्रयोग नगरिदिनु र जसले प्रयोग गरेर सामाजिक सञ्जाल विभिन्न ग्रुपहरूमा एउटा खालको जुन नकारात्मक द्वेष फैलाउने खालको स्ट्याटसहरू
आफ्नो एब्युजहरू सेयर गरिरहेको छ, त्यो कुराहरू डिलिट गरिदिनको लागि, त्यो कुराहरूलाई चाहिँ हटाइदिनको लागि अनुरोध गर्ने हिसाबले एउटा विज्ञप्ति आएको छ, छुट्टै छुट्टै रूपमा आएको छ। जस्तो आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया र नेपाली राजदूतावास दक्षिण कोरियाले पनि यो विषयमा ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गरिएको छ। अब म मूल कुरामा आउन चाहन्छु। जसरी भोटे भन्ने शब्दले दक्षिण कोरियामा रहेका नेपालीहरू बीच यो फाटो ल्याउने कोसिस गरिरहेको छ, यो एउटा एक आपसमा जुधाउने खालको चाहिँ परिपाटी निर्माण हुन खोजिरहेको छ। यो पक्कै पनि राम्रो सङ्केत होइन। हाम्रो नेपालमा त त्यसै पनि जातीय विभेद छँदैछ, या त्यो जातीय हिसाबमा गाली गलौज गर्ने कुरा छँदैछ, तर कोरियामा पनि यस्तै खालको शब्दहरू प्रयोग गरेर किन गाली गर्छौ भन्ने आदिवासी जनजाति महासङ्घको एउटा ठम्याइरहेको छ। एक तहसम्म यो ठम्याइ पनि सही हो। भोटे भन्ने शब्दमा कोरियाली नागरिकहरूको चाहिँ कुनै सानो सम्बन्ध केही पनि छैन। र यता आयो भोटे भन्ने शब्द नेपाली समुदायसँग अन्तर्निहित पनि छ। यो कुरा नेपाली समुदायसँग ठोकिन जान्छ, नेपाली जातिसँग ठोकिन जान्छ। भोटे भन्ने बित्तिकै कतिलाई थाहा छैन रहेछ, मैले स्ट्याटसहरू हेरेँ, टिकटकतिर हेरेँ, भोटे भन्ने शब्द चाहिँ यकिन रूपमा के हो त भन्ने कुरा जान्दै नजानिकन कतिपय नेपाली साथीहरूले प्रयोग गरिरहेको देखेँ। म उहाँहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु, यो भिडियोबाट तपाईँहरू केही न केही रूपमा प्रष्ट हुन्छ, हेर्नु होला अन्तिमसम्म। भोटे नेपालमा 10,567 लगभगको सङ्ख्यामा छ। भोटे भनेको आदिवासी जनजाति समुदायभित्र या आदिवासी जनजातिको एकदम त्यो सीमान्तकृत वर्गमा चाहिँ पर्छ। भोटे भन्ने छुट्टै जाति हो नेपालमा, जो अवस्थित छ, जसको पहिचान छ, जसको आफ्नै धर्म छ र आफ्नै भाषा छ। नेपालको विभिन्न हिमाली क्षेत्रहरूमा उहाँहरू बसोबास गर्नुहुन्छ। ती समुदायका मान्छेहरू पाइन्छ। र खास गरी अब नेपालमा मात्रै सीमित छैन यो भोटे भन्ने शब्द चाहिँ। भोटे भन्ने जाति तथा शब्द नेपालसँग जोडिएका सिक्किम, दार्जिलिङ र त्यसै गरी भुटान र चाइनाको सुशासित क्षेत्र तिब्बत र केही अन्य मुलुकहरूमा यी भोटे भन्ने समुदायका मान्छेहरूको एउटा उपस्थिति छ भनौँ। विशेष गरी नेपालमा चाहिँ भोटे भन्ने जाति सीमान्तकृत वर्गभित्र पर्छ, जो चाहिँ लाखभन्दा मुनि छ जनसङ्ख्याको आधारमा, तर आफ्नै भाषा छ र आफ्नै धर्म छ। भन्नमा चाहिँ पूर्ण रूपमा बौद्ध धर्म मान्ने भन्नुहुन्छ, तर आदिवासी जनजातिहरू बौद्धसँग मात्रै रिलेटेड छैन, बोनसँग पनि रिलेटेड छ यो जाति। मैले पाएको सूचना, मैले खोजेको जानकारीहरू अनुसार भुटानमा चाहिँ 7 लाखभन्दा बढी भोटे समुदायहरूको बसोबास छ। त्यहाँ पनि इन्डिजिनियस नै हो, मतलब आदिवासी जनजाति, उहाँहरू एउटा मूलवासी नै हुनुहुन्छ। उहाँहरूको डिजोङखा भाषा हो, अब जोङ्खा भनौँ न, भुटानको राष्ट्रिय भाषा, उहाँहरूले त्यही बोल्नुहुन्छ। त्यसै गरी सिक्किम, दार्जिलिङमा पनि हुनुहुन्छ। भुटिया भनेर खास गरी चिन्ने गरिन्छ। र यता आयो तिब्बत, एकदम प्योर भोटेहरू चाहिँ तिब्बतमा बस्नुहुन्छ, त्यो क्षेत्रमा पाइन्छ भनौँ। तर छिटपुट रूपमा नेपाली भोटेहरू पनि नेपालको हिमाली जिल्लाहरू जस्तो मनाङ, मुस्ताङ, यता आएर जो चाइनासँग सिमाना जोडिएको छ, तिब्बतसँग सिमाना जोडिएको छ, सिधा सम्पर्कमा रहेको ती जिल्लाहरूमा बाग्लो बस्ती छ या बाग्लो चाहिँ उपस्थिति छ होइन। जस्तो कास्की, तनहुँ, लमजुङ, मनाङ, मुस्ताङ, यता आएर सिन्धुपाल्चोक, दोलखा, केही छिटपुट मात्रामा र अन्य कुनै जिल्लाहरूमा छिटपुट मात्रामा छ। जस्तो डोल्पातिर पनि छ भन्ने चाहिँ त्यो एउटा आँकडाले देखाएको छ। र अब तर नेपालमा चाहिँ एउटा
यो सीमान्तकृत समुदाय, सीमान्तकृत जातिभित्र परेको कारणले गर्दाखेरि, यसको बाक्लो उपस्थिति नदेखेको कारणले गर्दाखेरि सबैलाई थाहा हुन्छ भन्ने चाहिँ भन्न सकिन्न। त्यस कारणले गर्दा पनि कति धेरै साथीहरू अनजान हुनुभयो होला। तर यो जान्नै पर्ने कुरा चाहिँ के हो भने, भोटे भन्ने शब्द कोरियनसँग कुनै माखो साङ्लोको चाहिँ सम्बन्ध छैन। भोटे शब्द नेपालीहरूले किन त्यो शब्द प्रयोग गरे, किन त्यो आवश्यक ठाने, कसले गरे र कसरी लहाडमा ती कसरी बसे, गाली गर्दाखेरि भोटे सोटे भनेर गाली गर्ने। नेपालमा पनि छ नि है, गाई खाने भोटे भन्छ। गाली गर्नु पर्यो भने जस्तो अनुहार मिलेको जनजातिहरू भनौँ, शेर्पा, तामाङ, गुरुङ, राई, लिम्बू होइन, भोटे, घले, यिनीहरूलाई चाहिँ भोटे भनेर गाली गर्ने गर्छ। त्यो अनुभव म आफैले गरेको छु। मेरो तामाङ बस्ती नजिकै मगर बस्ती छ। मगर बस्तीको साथीहरूले चाहिँ, मगर साथीहरूले चाहिँ हामीलाई गाली गर्नु पर्यो भने भोटे भनेर गाली गरिन्थ्यो। भोटेको छोरा, भोटेको छोरी। तर उहाँहरू एकदम बिल्कुल त्यो उहाँले जुन शब्द उच्चारण गरिरहेको थियो त्यो चाहिँ हामीलाई गालीको रूपमा उहाँहरूले उच्चारण गर्नुभयो। तर त्यो चाहिँ पटक्कै गाली शब्द होइन, त्यो एउटा समुदाय हो, जाति हो, जसको आफ्नै छुट्टै भाषा छ, संस्कृति छ होइन, र आफ्नो निश्चित एरिया छ। र विश्वमै थुप्रै देशहरूमा उहाँहरूको बसोबास छ। हाम्रै देशकै छरछिमेक जस्तो इन्डिया, भुटान, चाइना लगायतका देशहरूमा भोटे समुदायको बाक्लो उपस्थिति छ। यसो गरिरहँदाखेरि अब म कोरियासँग सम्बन्धित रहेर कुरा गर्छु। अब कोरियनहरूको चाहिँ जस्तो हामी आदिवासी जनजातिहरू नेपालको, इन्डियाको, चाइनाको, भुटानको, मङ्गोलियाको, म्यानमारको, थुप्रो देशहरूको साथी आदिवासी जनजातिहरूको अनुहार मिल्यो भन्दैमा आँखा चिम्से, नाक थेप्चे होइन, दारी जुङ्गा कम आउने यस्तो देख्यो भन्दैमा, पुड्के यस्तो गोरे यस्तो देख्यो भन्दैमा नेपालमा जे शब्द प्रयोग गरेर गाली गरिन्थ्यो त्यही शब्द प्रयोग गरेर कोरियामा गाली गर्न आवश्यक छैन। यदि कोरियनहरूले पनि यो भोटे भन्ने शब्दले गाली गर्दाखेरि एउटा जाति हिसाबले एउटा भनौँ न एकदम डिस्करेज गरेको हो भन्ने थाहा पायो भने उनीहरूले पनि मुद्दा मामिला गर्न सकिन्छ। फोकटमा हामी चाहिँ कारबाहीको भइदार हुन्छौँ। त्यस कारणले उच्चारण गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। या त अब कुनै साथीहरूको इन्टेन्सनली अब नेपालमै गाली गर्दा भोटे सोटे भनेर गाली गर्ने, गाई खाने भोटे दुनियाँ भनेर गाली गर्ने बानी कतिपय साथीहरूको छ। त्यसैको सिलसिलेवार तरिकाले कोरियामा पनि त्यसै गरी प्रयोग गरेको रहेछ भने त्यो पटक्कै गलत भयो। सानो केही नमिल्ने कुरामा चाहिँ किन विवाद गर्ने। र यो विषयमा आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया शाखाले, प्रवास शाखाले चासो दिनु पनि मलाई त्यति नराम्रो कुरा चाहिँ जस्तो लाग्दैन। र एम्बेसी अफ नेपाल जसरी उहाँहरूले पनि भोलिको दिनमा यसै शब्दले कोरियामा पनि एउटा भाड भैलो नमचियोस्, कोही कानुनी कठघरामा उभिन नपरोस्, कानुनी चाहिँ प्रक्रियामा उभिएर कानुन भोग्न चाहिँ बाध्य नहोस् भन्ने हिसाबले उहाँले सूचना जारी गर्नुभएको छ। म यहाँलाई देखाउन चाहन्छु आदिवासी जनजाति महासङ्घ र एम्बेसी अफ नेपालले जारी गरेको सूचना तथा विज्ञप्तिहरू यस प्रकारको छ। हेर्नुहोस्, मैले स्क्रिनमा राखिदिएको छु, हेर्नुहोस् यसरी राखिएको छ। र यसो भइरहँदाखेरि अब नेपालमा थुप्रै जातिहरू छन्, 126 जातिहरू छन् र बोलिने भाषा 123 लगभग छ। र आदिवासी जनजातिहरूले नै बोलिने भाषा 60-61 यस्तै जस्तो लाग्छ मलाई। र पछिल्लो मतगणना जनगणना अनुसार यो धेरै डेटाहरू उपलब्ध गराएर यहाँहरूलाई यो मैले जान्न बुझ्ने चाहिँ कुराहरू दिएर होइन, यस्तो कुराहरू यहाँलाई राखेर म जान्न खोजेको, धेरै बुझ्ने हुन खोजेको चाहिँ होइन। तर म एकदम विनम्रताका साथ अनुरोध गर्छु, यो भोटे भन्ने शब्द प्रयोग गरेर सानो एउटा चाहिँ यो नेपाली समाज, नेपाली समुदाय यहाँ छ, जुन नेपालीहरू कोरियामा लाखको उसमा पनि छैन, हजारको सङ्ख्यामा छ, 50-60 हजारको सङ्ख्यामा छ। यी सङ्ख्यामा रहेका नेपालीहरू बिचमा पनि देशमा त भए देशमा त जातिको हिसाबमा, धर्मको हिसाबमा, पार्टीको हिसाबमा होइन,
उच निच वर्गको हिसाबमा त्यो एउटा विभेद छ। विदेशमा पनि त्यही कुरालाई सिलसिलेवार दिने हो भने नेपालीहरू कहीँ गएर नि मिल्न सक्दैन भन्ने उदाहरण चाहिँ प्रष्ट देख्न सक्छौँ। र कतिपय साथीहरूको फेसबुक स्ट्याटस हेरिरहेको छु, ग्रुपहरूमा सेयर गरिरहेको देख्छु होइन। अब यस्तो रे उस्तो रे होइन, कसलाई के मतलब, भोटे भन्नेमा के साइनो छ र यहाँ हामी भन्छौँ यताउति यावत कुराहरू चाहिँ यहाँ साथीहरूले कतिले त्यो पेलेरै त्यस्तो खालको चाहिँ कुराहरू गरिरहनु भएको छ। कतिले सम्झाउन खोजिरहेको छ, कतिलाई यो कुरा चित्त बुझिरहेको छैन र जसले गर्दाखेरि आदिवासी जनजाति महासङ्घमा कम्प्लेन गर्न पुग्यो र महासङ्घले एमबिसीलाई यस विषयमा ध्यानाकर्षण गराएर र एमबिसीको नि ध्यानाकर्षण भएर सूचना चाहिँ जारी गरिएको छ या विज्ञप्ति जारी गरिएको छ। यो एकदम राम्रो कुरा हो। तर यसो मैले जुन एउटा कानुनी हिसाबमा भनिरहँदाखेरि, हामीले बुझ्नै पर्ने कुराहरू भनिरहँदाखेरि कतिपय साथीहरूलाई नपच्न सक्छ। कृपया यहाँलाई नराम्रो लाग्छ भने जे मनमा लाग्छ त्यही कुरा चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, म त्यो कुरालाई सहर्ष स्वीकार्नेछु। तर म यति चाहिँ भन्छु कि नेपालमा हुने विभेद विदेशमा ल्याएर पनि किन देखाउने, किन पोखाउने। भोलिको दिनमा कोरियनहरूले पनि भोटे भन्ने शब्द चाहिँ एउटा जाति हिसाबमा डिस्क्रिमिनेसन गरेको यो एउटा वर्ड हो, यो शब्द हो भनेर बुझ्यो भने उनीहरूले पनि एक्सन लिन सक्छ। जहाँ कोरियामा पहिला यहाँ पनि उनीहरूले भनेको केही चाहिँ त्यो कुराहरू अनुसार कोरियामा पनि एउटा जातीय व्यवस्थाले गर्दाखेरि धेरै समस्या थियो अरे र उनीहरूले जातको उन्मूलन गर्यो। त्यो एउटा व्यवस्थालाई खारेज गरेर सबैलाई चाहिँ एकदम समान रूपमा अगाडि बढाउने, त्यो जातिको चाहिँ एउटा नमान्ने होइन भन्ने हिसाबले उहाँहरू अगाडि बढेको कारणले आज यो देश यो स्थानमा छ र तपाईँ हामी यो स्थानमा रहेको देशमा आएका छौँ। हामीले केही न केही कुराहरू सिक्नुपर्छ साथी हो। पक्कै पनि केही न केही कुराहरू सिक्नै पर्छ। सिकेन भने हामी आफैलाई पनि घाटा हो। हामी राम्रो कुराहरू धेरै कुराहरू हामीले सिक्न खोज्छौँ नि त। यो पनि हामीले छोड्नै पर्ने बानी व्यवहार। गाली गलौज किन गर्ने होइन। अब फेसबुकमा वार चलिरहेछ अहिले कोरियाको हिसाबमा एकदम वार चलेको चाहिँ म देख्छु। त्यो ग्रुपमा इपिएस नेपाल भन्ने ग्रुप छ, त्यो ग्रुपमा अरू ग्रुपहरूमा कहिले के कहिले के त्यो एउटा खिचडी पाराले आइरहेछ। त्यो एकदम खिसीटिउरी गरिरहँदाखेरि एक दिन साँच्चीकै फन्दामा पऱ्यो भने एकदम नमजा हुन्छ। फेरि चाहिँ कोरियन मिडियाहरूले नै न्युज कभरेज गरेर होइन यो तरिकाले चाहिँ यस्तो गर्दो रहेछ, नेपालीहरूले यसरी हामीलाई गाली गर्दो रहेछ, हामीलाई जाति हिसाबमा यसरी ह्युमिलेट गर्दो रहेछ भन्ने हिसाबले उनीहरूले बुझ्यो भने बुझ्ने स्थितिमा पुग्यो भने, कसैले त्यो कुरामा बुझाइदियो भने होइन, अनि के हुन्छ त? अनि त्यसपछि त यहाँ त समस्या पर्छ। त्यस कारणले धेरै हामी उग्र रूपमा पनि नजाउँ भन्न चाहन्छु। जसरी आदिवासी जनजाति महासङ्घले विज्ञप्ति निकालेर त्यसलाई चाहिँ कति साथीहरूले यो थ्रेटन हो, यो एकदम धम्कीपूर्ण भाषा आयो, कसैले कसैको चाहिँ आवाज दबाएर दबिँदैन भनिरहेछ कति साथीहरूले। हो, कसैले कसैको आवाजलाई दबाउन खोजेर त्यसलाई धम्की दिएर त्यसलाई पैतालामा राख्न सकिँदैन। तर यति कुरा चाहिँ सत्य हो कि कसैले कसैप्रति गलत कुराहरू प्रयोग गरेर लालसाना लाएर गाली गलौज गर्दा कसैको मानमर्दन भइरहेको छ, कसैको इज्जतमाथि, कसैको जाति समुदायमाथि त्यो एउटा ठेस पुगिरहेको छ भने ती साथीहरूले बुझ्नु जरुरी छ। मेरो यो शब्दले चाहिँ यति अप्ठ्यारो परेको रहेछ, यसमा म चाहिँ इन्करेज हुनुपर्छ भन्ने त बुझ्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त। जस्तो ठकुरी क्षेत्री ब्राह्मणलाई काँठा होइन, मगरलाई लेँडे, अब भनौँ न यस्तो शब्दहरू धेरै शब्दहरू चाहिँ जाति हिसाबमा ह्युमिलेट गर्ने शब्दहरू धेरै छ, गाली गर्ने शब्दहरू धेरै छ। तर हामी यो शब्दहरू किन प्रयोग गर्ने? ल, त्यो शब्द थाहा छ, त्यो कुरामा गाली चाहिँ गर्नु यो शब्द चाहिँ गाली हो भन्ने थाहा हुँदा पनि प्याट्ट बोलेर किन सानो सम्बन्ध किन त्यो अवस्था बिगार्नु, फोहोर गर्नु होइन। मनमा नै राख्ने होइन। त्यो चिजलाई चाहिँ अब जाति हिसाबमा हामी एकदम उन्मूलन हुनुपर्छ, विभेद उन्मूलन हुनुपर्छ, हामी समान हुनुपर्छ भन्ने आवाज उठिरहँदाखेरि आजको यो कोरियामा रहेका नेपालीहरूको यो सानो एउटा समुदाय, यो समाज पनि फेरि बिग्रहको अवस्थामा जान खोज्नु भनेको निकै एउटा चाहिँ
यो समस्याको विषय बन्न सक्छ। अब हुन त नेपालमा अब एकुरेट डाटा अनुसार भन्दा पनि बाहिरी बोलावटी भाषा नेपाल र सिक्किम दार्जिलिङ गरेर चाहिँ 1 लाखको हाराहारीमा छ भन्छन्। तर नेपालमा चाहिँ हुन त डाटामा कति मिसप्लेस भयो होला है, त्यो जनगणना यताउति गर्दाखेरि कतिले कति नै अरू नै उल्लेख गरेको होला, जस्तो धर्ममा त्यो मनलाग्दी लेखेको छ, त्यसै गरी जातिमा पनि लेखिदिएको हुनसक्छ। 10,000 चान्चुन छ, तर अलि बढी हुनसक्छ। भोटे पेम्बा भोटे आदिवासी जनजाति महासङ्घको महासचिव हुनुहुन्छ निवर्तमान, र उहाँ चाहिँ संविधान सभा सदस्य पनि हुनुभएकै हो होइन। नागेन्द्र कुमाल र उहाँ महासङ्घको अध्यक्ष नागेन्द्र कुमाल, महासचिव पेम्बा गुरुङ भोटे, उहाँहरू यसरी चाहिँ जनजाति महासङ्घ नेतृत्व गरिरहँदाखेरि त्यो एउटा सीमान्तकृत समुदायबाट उहाँहरूलाई प्रतिनिधित्व गराएको थियो। त्यस कारणले यहाँहरूले बुझ्न जरुरी छ साथीहरू, एकदम संयमित भइदिनु होला भन्दै, र एसबी अनलाइन टेलिभिजनलाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। र अन्तिममा म अनुरोध गर्न चाहन्छु, आदिवासी जनजाति महासङ्घ पनि संयमित भइदिनु होला, प्रहारको हिसाबमा नउठिदिनु होला, सम्झाउनु होला साथीहरूलाई। अलिकति जुहारी जस्तो देखिरहेको छ, यो पक्कै पनि राम्रो कुरा होइन। र नेपाल एम्बेसीलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँहरूले उचित समन्वय गरिदिनु होला। र एनआरएन दक्षिण कोरियालाई पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो जाति हिसाबमा उठिरहेको विषयवस्तुहरूलाई अलिकति निर्क्युलतातर्फ चाहिँ अगाडि बढाउने बाटो खोलिदिनु होला। र यहाँका जिम्मेवार सङ्घ संस्थाहरू धेरै छन्, एनसिसी, एनआरएनए होइन, आदिवासी जनजाति महासङ्घ, पत्रकार महासङ्घ, आदिवासी जनजाति पत्रकार महासङ्घ, तामाङ पत्रकार सङ्घ, र विभिन्न जिल्लागत, क्षेत्रगत, प्रदेशगत सङ्घ सङ्गठनहरू थुप्रै छन्। यस्तो बेला यस्तो समस्या, सामूहिक रूपमा आएको समस्या, कसैको जातिमाथि अपमान चाहिँ फिल हुने खालको त्यो गाली गलोच भइरहँदाखेरि सबैले सम्झाउनु पर्ने, बुझाउनु पर्ने र त्यो समस्या मिलाउनु पर्ने दायित्व हुन्छ भन्दै यहाँहरूलाई यो अनुरोध गर्दै, र कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै म शुभराज भुमजन बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।